नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा स्वागत छ। म रश्मिता उदास। स्थानीय तहको निर्वाचन नजिकैसँगै दलहरूको राजनीतिक सभा सम्मेलन र प्रशिक्षण लगायतका कार्यक्रमका लागि दौडधुप पनि बढेको छ। हरेक चुनावमा मात्रै महत्व दिने कार्यान्वयन पक्ष शून्य बराबर भए पनि चुनावी घोषणा पत्रको तयारीमा दलहरू पनि जुटिरहेका छन्। कुनै दलले उम्मेद्वार छनौटका लागि मापदण्ड तयार गरिसके भने कुनै दल यसको तयारीमा जुटेका छन्। किसानलाई बाली लगाउने र उठाउने चटारो जत्तिकै दौडधुप दलहरू र नेताहरूमा देखिएको छ। कोही टिकटका लागि कुदिरहेका छन् भने कोही फकाउने तथा खुसी पार्ने रणनीतिमा अघि पछि दौडिरहेका छन्। दैनिक जसो पार्टी प्रवेश, प्रशिक्षण अनि शिलान्यास र उद्घाटनमा उनीहरूलाई भ्याइ नभ्याइ छ। यसरी नेताहरू पुग्ने कार्यक्रममा उनीहरू जनताका अभाव, समस्या, कठिनाई अनि पीर मर्का होइन, एकअर्का दल र नेताहरूलाई अनि आफ्ना भोलिका स्वार्थमा आइपरेका विघ्न बाधाहरूलाई जनतामाझ लगेर पस्किरहेका छन्। एकअर्काको उछितो काट्ने क्रममा नेताहरूले अत्यन्त तल्लो स्तरको सम्म अभिव्यक्ति दिन पछि पर्दैनन्। कार्यक्रममा सहभागी उनीहरूका अनुयायीहरूका लागि ती अभिव्यक्ति ताली र हाँसोका कारण बने पनि आम सर्वसाधारणलाई ती अभिव्यक्तिले निराश तुल्याउने गरेका छन्। वैशाख 30 गते स्थानीय तहको चुनाव हुँदैछ। त्यसका लागि आचार संहिता लागू भएको छ। 753 वटै पालिकामा नयाँ नेतृत्व चयन हुनेछ। जनप्रतिनिधिको 5 वर्षे कार्यकाल कस्तो रह्यो त भन्ने बारे लेखाजोखा सुरु भएपछि धेरै जसो जनप्रतिनिधिहरूले बाढी पहिरो तथा कोरोनालाई कारण बनाएर सोचे जति गर्न नसकिएको भन्दै दोहोरिने चाहना व्यक्त गरेका छन्। अघिल्लो चुनावमा बाढेका एजेन्डा र देखाएका सपना के कति पूरा भए वा हुन सकेनन् भन्ने बारे उनीहरू चर्चा गर्न आवश्यक ठान्दैनन्। मेरो दल उत्तम भन्ने पुष्टि गर्न उनीहरू अर्को दल र नेतालाई निकृष्ट गाली गर्नमै रमाइरहेका छन्। लोकतन्त्रको आधार भनिने जवाफदेहिता र जिम्मेवारीपन देखाउन नसकेका नेताहरू लोकतन्त्रकै दुहाई दिन भने थोरै पनि लाज मान्दैनन्। स्थानीय तहको 5 वर्षे समीक्षा सिकाइ र अबको योजनाबारे केही बताउन पनि उनीहरूले आवश्यक ठानेका छैनन्। उनीहरू मेरो दलले यति सिट जित्छ वा मेरो दलले गठबन्धन गर्छ वा गर्दैन भन्ने कुराकै वरिपरि घुमिरहेका छन्। विकास र एजेन्डाको प्रतिस्पर्धामा होइन, एकले बोलेको कुरा काट्न वा गलत साबित गर्न आफू कुन तहमा झर्दैछु भन्ने समेत हेक्का नराखी उनीहरू बोलिरहेका छन्। संहिता पछिको स्थानीय तहको पहिलो कार्यकाल कस्तो रह्यो, के कस्ता कमी कमजोरी रहे, कुन कुन कुरा राम्रा सुरुवात गर्न सकियो, कानुनको अभ्यासका क्रममा प्रदेश र संघीय सरकारसँग के कस्ता समस्याहरू देखिए, अब तिनको निराकरण कसरी गर्ने, स्थानीय तहमा शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, पर्यटन लगायतका यावत विषयका योजनाहरूमा कसैको प्राथमिकता पुगेको देखिएको छैन। अझै उनीहरू भ्यू टावरमा खन्याइएको बजेट र डोजरे विकासमा मात्रै सीमित देखिएका छन्। विकास भनेको सडक र पूर्वाधार मात्रै हो भन्ने सोचबाट जनप्रतिनिधि अझै माथि उक्लिन सकेका छैनन्। जनप्रतिनिधिका रूपमा आफूलाई आकांक्षी बनाएका नेताहरूले भने स्थानीय तहका लागि समष्टिगत विकासको मोडल पस्किन सकेका छैनन्। निर्वाचन हुँदैछ स्थानीय तहको, तर योजना संघीय राजधानीमा बसेर दलका केन्द्रीय नेताहरूले घोषणा पत्रमा समावेश गर्नका लागि तयार गर्दैछन्। ती घोषणा पत्रमा हिमाल, पहाड तथा तराई मधेसका कुनाहरूका समस्या र आवश्यकता समावेश हुन्छन् अनि पूरा हुन्छन् भनेर कसरी पत्याउनु? बितेको 5 वर्षमा संहिताको कार्यान्वयनमा भएका अवरोध अप्ठ्याराहरूको विषयमा कुनै पनि राजनीतिक दलहरूमा छलफल भएको देखिँदैन। यसरी बीचमा शीर्ष दलहरूको महाधिवेशन सम्पन्न भएर नेतृत्व चयन भयो, तर कुनै पनि राजनीतिक दलले संविधानले ल्याएका संहिता, समावेशिता, धर्मनिरपेक्षताको विषयमा छलफल गरेनन्। संहिता कार्यान्वयनमा 5 वर्षमा भएका अधिकारको बाँडफाँड, कानून निर्माणमा भएका अवरोध लगायतका विषयमा बहस शून्य भए। यस्ता विषय राजनीतिक दलका चुनावी एजेन्डा बन्न सकेका छैनन्। स्वास्थ्य र शिक्षालाई सुलभ बनाउने जनताका दैनिक समस्या राजनीतिक दलको विषयवस्तुमा समाहित हुन सकेको छैन। जनता अहिले आफ्नो समस्या बुझ्ने प्रतिनिधि खोजिरहेका छन्। यसैले अब दलहरूले कोर्ने घोषणा पत्र होइन, प्रतिबद्धता पत्र हुनुपर्दछ। उनीहरूले हरेक गाउँका दूर दराजलाई सम्बोधन गर्न सक्ने र गर्ने आधार सहितका योजना स्थानीय तहको निर्वाचनमा बनाउनु पर्दछ। ओठे प्रतिबद्धता र महत्वाकांक्षी योजना लेखेर घोषणा पत्रमा मात्रै ती बुदा समेटिने होइन, व्यवहारमा कार्यान्वयन गर्न समय निर्धारण गरी समीक्षा सहितको प्रतिबद्धता अब जनताले खोजिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली सार्वजनिक कार्यक्रममा अधिकांश समय नेकपा एकीकृत समाजवादी, माओवादी र विपक्षी गठबन्धनलाई गाली गरेरै बिताउँछन्। उनले चुनावमा 2/3 हैसियतमा पुगेको कम्युनिस्ट पार्टीको सरकारलाई कम्युनिस्टकै बर्को ओडेका जन्तरे अन्तरे ढालेकोदेखि विकास विरोधीहरूदेखि काम गर्न नदिएको यो सरकार फतक्कै झर्नेसम्मका अभिव्यक्ति दिने गरेका छन्। उनले 5 दलीय गठबन्धनलाई चुनावमा एउटै कुचाले बढार्ने दावी गर्दै आएका छन्।
अन्य नेता जस्तै उनको भाषणमा पनि आउँदो चुनावका लागि एमालेले गर्ने योजना समावेश भएका छैनन्। आगामी 5 वर्षका लागि एमालेले उठान गर्ने जनताका समस्याका विवरण उनले उठाउन भ्याएका छैनन्। उनी अहिले विपक्षीमाथि मात्रै केन्द्रित छन्। आरोप प्रत्यारोपको भाषण ओलीको मात्रै भने होइन, अन्य दलका नेताको भाषणमा समेत आरोप प्रत्यारोप बाहेक कुनै नयाँ विषय देखिँदैन। नजिकिएको स्थानीय चुनावलाई लक्षित गर्दै देश दौडाहामा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि आफ्ना भाषणमा एमालेलाई गाली गर्दै बिताउने गरेका छन्। उनले एमालेका कारण नै जनताले न्याय पाउन नसकेको बताउँदै आएका छन्। एमालेले बिना कारण संसद चल्न नदिएको भन्दै ओली अझै प्रतिगमनकै बाटोमा रहेको टिप्पणी गर्दै आएका छन्। उनले आक्रामक ढंगले लागेर चुनाव जित्न पर्ने भन्दै जाली फटाहा र विरोधीलाई तह लगाउने गरी ब्याटलमा उत्रिन युवाहरूलाई निर्देशन समेत दिँदै आएका छन्। उनको भाषणमा पनि आगामी चुनावमा माओवादीको एजेन्डा के हुन् भन्ने सुन्न पाइएको छैन। उनका पछिल्ला भाषणहरू आरोप प्रत्यारोप, गाली गलौज र आत्मतुष्टिमै सीमित छन्। सरकारको नेतृत्व गरिरहेको कांग्रेसको पनि आगामी चुनावी एजेन्डा के हुने भन्ने प्रश्न भएको छैन। नेताहरू आफूहरूले संसद विघटनबाट जोगाएको श्रेय लिने बाहेक उनीहरूसँग नयाँ विषय केही देखिएका छैनन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि पछिल्ला भाषणहरूमा प्रतिगमन सच्याएको, त्यसैले हामीले चुनावमा भोट पाउनुपर्छ भन्ने दावी गरिरहेका छन्। उनका भाषणहरू जनताका समस्या, संविधान कार्यान्वयनमा भोगेका जटिलता, नयाँ आन्दोलनको विषय केही हुँदैनन्। बस ओली केन्द्रित मात्रै गाली हुन्छन्। राजनीतिक दलका नेताहरूले सधैँ राजनीतिक गाली गलौज र तल्लो स्तरको आरोप प्रत्यारोपबाट बाहिर निस्केर शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यम, कृषि लगायत आम नागरिकका सरोकारका विषयमा सोचुन्, बुझुन् र बोलुन्। आफ्ना दिनदिनैका दुःख र शास्तिका विषयमा चुइक्क नबोल्ने तर एकअर्का विरुद्ध त वीर कि म वीर भनेर पाखुरा सुर्कासुर्की गर्नेहरूलाई नागरिकले कसरी आफ्नो सोच्न सक्छन्? उनीहरू त नेताका गाली गलौज होइन, रचनात्मक र सृजनात्मक योजना सुन्न आतुर छन्, जसले उनीहरूका रातो दिनका दुःखलाई सम्बोधन गरोस् अनि भोलिको भरोसा जगाओस्। देशव्यापी चुनावी प्रचार अहिले बढिसकेको छ। बिहान बेलुकै घर दैलोमा मत माग्न टोली आउन थालिसक्यो, तर नेताका सार्वजनिक भाषणमा चुनावी एजेन्डा देखिँदैनन्। राजनीतिक विचारको बहस, मुलुक बनाउने दृष्टिकोण र नागरिकको चिन्ता उनीहरूले सम्झिएका छैनन्। नेताहरू एकअर्कालाई तुच्छ गाली गरेर खुइल्याउन मात्रै लागि परेका छन्। अर्कोलाई गाली गरेर आफूले आफैलाई राम्रो भनेर आत्मसन्तुष्टि लिइरहेका छन्। 5 वर्षमा गर्न नसकिएका काम र संविधान कार्यान्वयन गर्दा देखिएका समस्या जनता सामु लैजानु पर्नेमा प्रमुख दलका शीर्ष नेताहरूका भाषणहरू एकअर्काको गाली गलौजमै सीमित छन्। अब नेताले जनतालाई बुझिदिउन्। नेताका अबका वाणी गाली मिश्रित होइन, योजना मिश्रित बनुन्। यसतर्फ सबैको ध्यान पुग्न सकोस्। चुनावका लागि 1 महिना मात्रै समय रहँदा जनताका आँखामा छारो हाल्नकै लागि भए पनि अहिलेसम्म दलहरूले देखाउने घोषणापत्र किन सार्वजनिक गर्न नसकेका होलान्? नेताहरू व्यक्ति केन्द्रित गाली गलौजमा उत्रिनु र विकासका विषयमा बहस गर्न मन नगर्नुको कारण के होला? तपाई पनि मतदाता हो, तपाईका विचार के छन्? अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।